निर्णय गरेका छौँ। तपाईँ हामी सबैले जाने बुझेकै कुराहरू भयो। अहिले मानव जातिलाई नै चुनौती दिने जो कोरोनाको चाहिँ भनौँ न स्थितिमा हामीहरू छौँ, त्यो कोरोनालाई अथवा त्यो कोरोनासँग चाहिँ सामना गर्नका निम्ति अग्रपङ्क्तिमा खटिने है स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाइकर्मी जो हुनुहुन्छ, त्यो अग्रपङ्क्तिमा खटेर लड्ने चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र जाने सरसफाइकर्मीलाई प्रोत्साहन स्वरूप होइन उहाँकोलाई अझै चाहिँ तपाईँ भनौँ न एउटा प्रेरणा चाहिँ प्राप्त होस् भन्ने हिसाबले 1 करोड त्यो प्रोत्साहन चाहिँ अब स्वरूप 1 करोड चाहिँ हामी विनियोजन गरेका छौँ। त्यसको चाहिँ सम्बोधन गर्नका निम्ति यो कुरा पनि मैले जानकारी चाहिँ गराउन चाहे। धन्यवाद। खोप चाहिँ उपलब्ध गराउने अथवा खोप उपलब्ध चाहिँ पाउने खालको एउटा वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो अथवा स्वयं अर्थ मन्त्रालयको अथवा गण्डकी प्रदेश सरकारको गम्भीर चाहिँ ध्यान केन्द्रित हुनेछ। यो हामीले विगतमा पनि भनेका छौँ र म फेरि एकचोटि आज चाहिँ यो जिम्मेवारी सम्हाल्दै गर्दाखेरि अब यो पदभार ग्रहण गर्दै गर्दाखेरि यसलाई साँच्चै छिटोभन्दा छिटो कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा गहिरो गरी ध्यान केन्द्रित हुनेछ। त्यसै गरी तपाईँ अब अहिले केही भनौँ न राजनीतिक जटिलताहरू पनि पैदा भएका छन्, खास गरेर चाहिँ जो सङ्घीयताको चाहिँ मर्म हो, यो सङ्घीयताको चाहिँ मर्मलाई ठिक ढङ्गले सम्बोधन गर्नका निम्ति काहीँ न काहीँ हामी चुगिराखेको चाहिँ स्थिति देखिन्छ। र अहिले सङ्घीयताप्रति जुन प्रकारका चाहिँ प्रश्नहरू, जिज्ञासाहरू चाहिँ उठिरहेका छन्, साँच्चै चाहिँ यो सङ्घीयताप्रति उठेका चाहिँ प्रश्नहरू र जिज्ञासाहरूलाई कसरी हामी चाहिँ व्यवस्थित गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि हाम्रो दायित्व जोडिएको छ। त्यसलाई सबै चाहिँ ध्यानमा राख्दै उठेका प्रश्नहरू हल गर्ने दिशातिर पनि हाम्रो चाहिँ सोचहरू केन्द्रित हुनेछ। र अब अहिले जनताको जो अपेक्षा छ भनेर छिट्टोभन्दा छिट्टो समृद्धि चाहियो भन्ने खालको जुन एउटा अपेक्षा छ, त्यो अपेक्षालाई कसरी सम्बोधन गर्ने एकातिर, अर्कोतिर फेरि बाढी पहिरोले तपाईँ झन् यति धेरै ठुलो विनाश गरेको छ गण्डकी प्रदेशमा, त्यो बाढी पहिरोले चाहिँ जो विनाश गरेको जो चिज छ त्यसलाई कसरी चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गर्न सकिन्छ, त्यो तत्काल चाहिँ कहाँ हिसाबले के गर्न सकिन्छ र दीर्घकालीन हिसाबले के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि गहिरो गरी हाम्रो चाहिँ ध्यान केन्द्रित हुनेछ। र जनताका जो आधारभूत समस्याहरू चाहिँ छन् हामी सबैले बुझेका छौँ, त्यो जनताका आधारभूत समस्याहरूलाई यो सङ्घीयताले चाहिँ सम्बोधन गर्न कहिले सक्ने भनेर प्रश्न उठेका छन्, ती प्रश्नहरूलाई पनि क्रमशः हामी हल गर्दै चाहिँ जाने हिसाबले चाहिँ सोचिन्छौँ भन्ने लागिराखेको छ। र तपाईँ कुनै पनि राज्य प्रणालीको महत्त्वपूर्ण मेरुदण्ड भनेको अर्थ हो, अब जसलाई हामी चाहिँ अर्थ मन्त्रालय पनि भन्छौँ, त्यो आर्थिक प्रणालीलाई चाहिँ सुव्यवस्थित गर्न सकिएन भने महत्त्वपूर्ण राजनीतिक प्रणाली पनि सुव्यवस्थित गरेर जान नसक्ने भन्ने त्यो हुँदछ। र देखिन्छ के भन्छ भने अब स्वत चाहिँ अब अर्थ मन्त्रालयमा आर्थिक चाहिँ अब जुन न्यूनता जस्तै गण्डकी प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि यहाँ चाहिँ जुन ढङ्गको अर्थको आवश्यकता छ त्यो चाहिँ ढङ्गको अथवा त्यो पैमानाको अर्थ चाहिँ छैन, अर्थ न्यून छ। अब यो न्यून चाहिँ अर्थले सम्बोधन धेरै गर्नुपर्ने जो परिस्थिति छ, साँच्चै चाहिँ गण्डकी प्रदेशलाई तपाईँ सक्षम तुलाउनका निम्ति, आत्मनिर्भर तुलाउनका निम्ति अर्थका स्रोतहरू चाहिँ थप के हुन सक्छन्, हामीले सङ्घले दिएको पैसा मात्रै परिचालन गरेर खासै चाहिँ अब जनताका आवश्यकताहरू सम्बोधन गर्न त सक्दैन भने अब अर्थका स्रोतहरू, रिसोर्सहरू के हुन्छन् भन्ने सन्दर्भमा गम्भीरतापूर्वक हाम्रा चाहिँ ध्यानहरू केन्द्रित गर्नुपर्ने मैले देखिरहेको छु। र सँगसँगै तपाईँ यो जुन बजेट अथवा पुँजीगत खर्च ठिक ढङ्गले अब अपेक्षा गरे अनुरूप जो खर्च नहुने खालको चाहिँ एउटा स्थिति बनेको छ, साँच्चै मैले अथवा यो अर्थ मन्त्रालयले अथवा गण्डकी प्रदेशको सरकारले पुँजीगत खर्चलाई ठिक ढङ्गले अथवा अधिकतम चाहिँ भन्दा अधिकतम खर्च गर्ने खालको चाहिँ एउटा वातावरण बनाउने, र तपाईँ खर्च हुन नसक्ने स्थिति देखियो भने तपाईँ त्यहाँ राखिराख्ने होइन, तपाईँ चाहिँ जहाँ चाहिँ खर्च हुने खालको स्थिति देखिन्छ, जसले खर्च गर्न चाहिँ सक्ने खालको चाहिँ एउटा स्थिति देखिन्छ, तपाईँ चाहिँ अब तुरन्त चाहिँ त्यसलाई ट्रान्सफर गर्ने, रकमान्तर गरेर चाहिँ तपाईँ खर्च गर्न सक्ने ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने पनि लागिरहेको छ। र सँगसँगै तपाईँ यो अर्थको चाहिँ सन्दर्भमा आर्थिक अनुशासनको कुरा हुन्छ, आर्थिक अनुशासनलाई हामीले कसरी चाहिँ तपाईँ प्रभावकारी बनाउने होइन भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
किनभने आर्थिक अनुशासन कायम गर्न सकिएन भने प्रशस्त पुँजी चाहिँ तपाईँ भर पनि हुँदैन भन्ने चाहिँ हामी सबैले अनुभूति गरेकै छौँ। र सँगसँगै तपाईँ सुशासन है साँच्चै चाहिँ अहिले सुशासन दिन हामी चलिराखेका छैनौँ। प्रणाली त फेरियो तर फेरिएको प्रणाली अनुरूपको चाहिँ सुशासन जनताले प्राप्त गर्न सकेको छैन भने त्यो सुशासन चाहिँ दिने सन्दर्भमा तपाईँ विविध सेक्टरहरू छन् ती विविध सेक्टरहरूले आफ्नो ठाउँमा तन मन होइन वचनका हिसाबले काम गर्नुपर्ने स्थिति देखिन्छ। र मैले भनौँ अथवा अर्थ मन्त्रालयको चाहिँ एउटा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि मन्त्रालयको तर्फबाट होइन साँच्चै चाहिँ आर्थिक सुशासनदेखि लिएर र तपाईँ चाहिँ समग्र चाहिँ सुशासनलाई काम गर्ने सन्दर्भमा अलिक कडाइपूर्वक जानुपर्छ भन्ने पनि चाहिँ लागिरहेको छ। र अहिलेको अब आर्थिक वर्षको कुरा गर्दै गर्दाखेरि चाहिँ जम्मा 30 अर्ब वरिपरिको चाहिँ होइन बजेट हो 30 अर्ब चाहिँ वरिपरिको बजेटलाई तपाईँ छिटोभन्दा छिटो बढीभन्दा बढी तपाईँ खर्च गर्ने खालको चाहिँ एउटा वातावरण बनाउने र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ आर्थिक अनुशासनलाई चाहिँ कसरी चाहिँ मर्यादित बनाउन सकिन्छ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने दिशातिर पनि सोध्दै अगाडि बढ्नपर्छ भन्ने मैले ठानिरहेको छु। र अब विभिन्न बाहनाबाजी गर्ने चाहिँ एउटा संस्कार छ होइन कुतर्क गर्ने बाहनाबाजी गर्ने त्यसपछि चाहिँ आफ्नो ड्युटी र जिम्मेवारी ठिक ढङ्गले चाहिँ वहन गर्नका निम्ति नचाहने चाहिँ देखिन्छ। हामी जनताका सेवक हौँ चाहे मन्त्री किन नहोस् चाहे कर्मचारी किन नहोस् होइन चाहे चाहिँ अरू कोही किन नहोस् हामी जनताका सेवक हौँ। जनताका सेवक हुनुको नाताले यी कुर्सीमा आएर बसिएको छ तपाईँ चाहिँ विभिन्न चाहिँ जिम्मेवारीहरू सम्हालिएको छ भन्ने खालको चाहिँ अनुभूति कसरी दिलाउने होला भन्ने पनि चाहिँ अहिले हाम्रो चाहिँ एउटा जिम्मेवारीभित्र आएको छ। र स्वाभाविक रूपमा हामी जनताको सेवा हो भन्ने खालको एउटा वातावरण होइन बनाउनुपर्छ र त्यो मान्यतासहित काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तर मेरो प्रयास चाहिँ त्यो दिशातिर चाहिँ केन्द्रित हुनेछ भन्ने पनि मैले यो सन्दर्भमा चाहिँ राख्न चाहन्छु। र अन्य कुराहरू अब धेरै बोल्ने भन्दा पनि तपाईँ काम गर्दै देखाउने चाहिँ कुराहरू महत्त्वपूर्ण हुन्छ भन्ने पनि मैले ठानेको छु। अहिले सामान्यतः यति नै विषय मैले राखेँ। धन्यवाद।